बाणासुरलाई त भगवानले दण्डित गराउनु भएको थियो। पुरा त्यति बेला काठमाडौँ, ललितपुर, भक्तपुरका केही ठाउँहरू मात्रै घाँस खान बस्न मान्छे बस्न मिल्ने थियो। सब पानी पानी थियो। यो तलाउ हो। यो काठमाडौँ, ललितपुर, भक्तपुर तलाउ हो है। पहिला यो कुनै बेलामा यो तलाउ थियो, पोखरी थियो। अहिले हामी अहिले जस्तै फेवाताल, फोक्सुन्डो ताल, रारा ताल भन्छौँ नि, त्यस्तै यो पनि कुनै कालखण्डमा यो ताल थियो। यो शोणितपुर पानी पानी थियो। कहीँ बस्ती बस्ने, कहीँ यसो थियो। त्यही अन्तर्गत भगवान कृष्ण द्वारकाबाट आउनुभएको थियो यहाँ। हो, भगवान कृष्णले भन्नुभयो अब तिमी यहीँ बस, तिम्रो बाबा नि यहीँ मरे, यी गाईहरू छन्, गाईको संरक्षण गर्नु, गाईको सम्वर्धन गर्नु। प्रभु म कहाँ बस्छु, यस्तो ठाउँमा पानी पानी छ, चिन्ता नगर न। भगवानले अहिलेको चोभारको गल्छी चोभारमा जानुभयो र आफ्नो सुदर्शन चक्रद्वारा त्यो चोभारको गल्छीलाई काटिदिनु भयो। सुदर्शनले काटेर यो नेपाल उपत्यकाको पानी सब बाहिर पठाइदिनु भयो चोभारबाट। अहिले छ नि हैन, सानो छ। यो बागमती, विष्णुमती, इक्षुमती, नागमती, धेनुमती साराको पानी गएर त्यहीँबाट खस्छ हैन त? अचम्म छ नि। हो ल, बस चोभारको गल्छी काटेर भगवान कृष्णले पानी बाहिर पठाइदिनु भयो। अनि त्यो ग्वालाको छोरा भुक्तमान नाम गरेको गोपालले यो नेपाल उपत्यका भन्थे, जसलाई अहिलेको काठमाडौँ, ललितपुर, भक्तपुर नेपाल उपत्यका। नयपाल शिरो भागे तद्रूपेण चितम स्ततः, पशुपति नाम गरेको लिङ्गको रूपमा भगवान विराजमान हुनुभयो। नेपाल नाम गरेको नगरीको रूपमा स्थापित भएर अनि भगवान कृष्णले त्यही मर्नीवाला गोपालको छोरा भुक्तमान नाम गरेको गोपाललाई नेपालको पहिलो गोपाल वंशीय राजा बनाएर मेरो प्रभु नातिनी बुहारी लिएर द्वारका जानुभयो। हिन्दू धर्मअनुसार कृष्णले आफ्नो सुदर्शन चक्रले काटेर पानी बाहिर पठाउनु भयो। बुद्ध धर्मअनुसार तिब्बतबाट आएका मञ्जुश्री नाम गरेको भिक्षुले त्यो चोभारको गल्छी काटेर पानी बाहिर पठाएर बस्ती बसाए भन्छ बुद्ध धर्मशास्त्र। सुन्नु भएको छैन? हो, तर हामी बुद्ध पनि हाम्रै हो, अलग होइन। बुद्ध पनि हामी भगवान नारायणको 24 अवतारहरू मध्येकै अवतार हो प्रभुको। त्यसकारणले हामी कृष्णले गर्नुभएको कर्म चोभारको गल्छी काटेर पानी बाहिर पठाएर यो बस्ती बसाउनु भयो है। अनि गोपाल वंशीय राजाले राज्य गर्दै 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 गए। गाई पाल्नेले राज्य गरेको हुनाले गोपाल वंशीय राजा भनियो। भुक्तमानबाट राज्य गर्दै गर्दै गए। गोपाल वंशीहरूले राज्य गर्दा गर्दै अनि भैँसी पाल्नेवालाहरू आए। हो, बडा भैँसी पालेर दुध दोहेर बेच्ने खाने गर्नेवालाहरूले आएर गोपाल वंशीयहरूलाई चाहिँ अल्पमतमा पारे, अल्पसङ्ख्यकमा पारेर गोपाल वंशीयको राज्यलाई छिनेर भैँसी पाल्नेवालाहरूले राज्य गरेको हुनाले महिषपाल हैन प्रभु? हो हो, महिषपाल नाम गरेका वंशीय राजाहरूले राज्य गर्न लागे। भैँसी पाल्नेवाला महिषपाल वंशीय राजाले राज्य गर्दै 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 गएपछि पूर्वतिरबाट आएका किराँतीहरूका राजा एलम्बर नाम गरेका राजा, पहिलो किराँती राजा एलम्बर हुन्। एलम्बर नाम गरेका किराँती राजाले राज्य गरे। त्यो एलम्बर नाम गरेको किराँती राजाले राज्य गर्दै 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 गएपछि किराँती नाम गरेका राजा एलम्बरले राज्य गर्दै गर्दै गएपछि अनि लिच्छवी राजाहरूले राज्य गर्न लागे। लिच्छवी राजा हामीले सुनेका छौँ नि, मानदेव प्रथम है। लिच्छवी राजाहरूले राज्य गर्दै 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 गए। लिच्छवी राजाहरूको पनि राज्य समाप्त भयो। त्यसपछि मल्लकालीन राजाहरूको उदय भयो। मल्लकालीन राजाहरूले राज्य गर्दै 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 गए। विभिन्न मल्ल राजाले राज्य गरे। लिच्छवी कालमा काठमाडौँ, ललितपुर, भक्तपुरलाई पहिला एउटै थियो, यो 3 खण्डमा विभाजन गरिदिए। काठमाडौँका राजा अलग, भक्तपुरका राजा अलग, ललितपुरका राजा अलग भए। मल्ल राजाहरू त झन अलग भए। मल्लले काठमाडौँ, भक्तपुर, ललितपुर इत्यादि ठाउँमा
त्यसलाई पनि टुक्राएर राज्य गरे भाइ भाइमा। मल्ल राजाहरूले राज्य गर्दै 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 गइसकेपछि यो नेपाल एकीकरणको लागि गोर्खामा जन्मिएर नरभूपाल शाहका छोरा हैन, नरभूपाल नाम गरेका राजाका छोरा पृथ्वीनारायण शाहको रूपमा जन्मनुभयो र नेपाल एकीकरणको माध्यमले 2224 राज्यको रूपमा अवस्थित नेपाललाई, किनभने नेपाल एउटा सिङ्गो नेपाल थिएन, साना साना थिए, टुक्रा टुक्रा थिए हो। काहीँ सेन राजाले राज्य गर्थे, काहीँ कुन राजाले राज्य गर्थे, जाजरकोटे राजा, सेन राजा, सेन ठकुरी राजा हो, चितलाङ्गडका राजा, अनि त्यसपछि गएर बागलुङका राजा, त्यसै गरी कहाँ धेरै ठाउँका राजाहरू थिए। राजा महाराजाहरू टुक्रा टुक्रा भएर राज्य गरेका थिए सिङ्गो नेपाल। अनि पृथ्वीनारायण शाहले यसरी भएन, यो देशलाई एकीकरण गरेर सिङ्गो अखण्ड नेपाल बनाउनु पर्यो। स्वयं गुरु गोरखनाथको कृपाले, गोरखनाथ भगवानको आशीर्वाद पृथ्वीनारायण शाहमा भयो। अझ हामी किम्वदन्ती त सुनेका छौँ, गोरखनाथले पृथ्वीनारायण शाहलाई दही खान दिएका थिए अरे। अलिकति जुठो हालेर दही खान दिएछन्, गुरु गोरखनाथले दिनुभएछ। अनि गुरु गोरखनाथले जुठो दही पृथ्वीनारायण शाहलाई दिएपछि पृथ्वीनारायण शाहले चाहिँ जुठो खान्न भनेर सायद फालिदिनु भएछ, घिनाएर है। फालेपछि खुट्टामा परेछ त्यो दही। अनि गुरु गोरखनाथले भनिदिनु भयो, हेर तिमीले यो दही खाएको भए तिमीले बोलेको जति तिम्रो हुन्थ्यो। तिमी जहाँ गएर बोल्छौ नि, बोलेपछि तिम्रो हुन्थ्यो सारा। यदि दही खाइदिएको भए त सारा ब्रह्माण्डै, यो संसारै नेपाल हुन्थ्यो नि। पृथ्वीनारायण शाहले दही खाएको भए, दही खानु भएन, दही पोखियो, खुट्टामा पर्यो हो। अनि भनिदिनु भयो, तिमीले टेकेको जति तिम्रो हुन्छ। देख्नुभयो, खाएको भएदेखि बोलेको जति हुन्थ्यो, अब खाएनौ, फालिदेऊ, खुट्टामा लाग्यो, अब तिमीले टेकेको जति तिम्रो हुन्छ भनेपछि उनी बडमारा धिराज पृथ्वीनारायण शाह वीर विक्रम शाहदेव सरकारले यो सारा नेपालको एकीकरण गरेर 2224 राज्यलाई एक सिङ्गो नेपाल रूपमा परिणत गराउनु भयो। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। हामीले हिमाल उठायौं एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा। यो दुनियाँमा नेपाल नचिन्ने कहीँ थिएन। नेपाल भनेपछि, गोर्खा भनेपछि हेर्नुहोस् त, पृथ्वीनारायण शाहको योगदान यो राष्ट्रमा, पृथ्वीनारायण शाहको बलिदान यो राष्ट्रमा, पृथ्वीनारायण शाहले आज यो राष्ट्रको एकीकरण गरेर सिङ्गो अखण्ड नेपालको परिकल्पना गरिदिएको हुनाले आज हामी चुडी चुडी बाँडेर के भन्नु, चुडेर लुछेर खान पाछन् नेपाललाई। देख्नुभयो, यति ठुलो सङ्घर्ष गर्नुभयो पृथ्वीनारायण शाहले, जसको कारणले आज हामी नेपाली भएर रहेका छौँ। आज हामी गौरव गरेका छौँ नेपाल भनेर। सायद हिजो पृथ्वीनारायण शाहको उदय हुँदैन थियो भने आज यो टुक्रा टुक्रा अवस्थामा रहेको राज्य अघि नै कति बेला नै यो कहाँ गएर लिन भइसक्थ्यो। यो न चाइनाको हुन्थ्यो, न भारतको हुन्थ्यो, न अर्कै शक्ति आउँथ्यो, ठेगान छैन। हो, यसको संरक्षण कसले गर्यो, यसको संवर्धन कसले गरिदियो? तपाईँको घरको माया तपाईँलाई हुन्छ कि यो छिमेकीलाई हुन्छ? कसलाई हुन्छ? तपाईँको घरभित्र भएका चिज सामानको माया, तपाईँको घरको माया तपाईँलाई हुन्छ कि छिमेकीलाई अर्कोलाई हुन्छ? आफैलाई हुन्छ नि। काहीँ भत्क्यो भने, काहीँ केही भयो भने ओहो भत्किन लायो, टालटुल गर्नुहुन्छ, केही भयो भने यस्तो भएन भन्नुहुन्छ नि। हो, तपाईँ हामी अहिलेका भनेका के हुन्? छिमेकी हुन्। अर्काले ठिक्क बनाइदिएको ठाउँमा आएर दाइँ गर्न पाएका, रजाइँ गर्न पाएका छन्। यिनलाई के मतलब? आफ्नो घरवाला हुनु पर्यो, आफ्नो पौरखले आर्जेको हुनु पर्यो, अनि माया लाग्छ। खै आज हामीलाई नेपालको माया, खै नेपालको प्रति हामीलाई खै। त्यस कारणले पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य हुनाले सिङ्गो अखण्ड राज्य भयो। पृथ्वीनारायण शाहबाट त्योभन्दा पहिला नरभूपाल शाह, त्यहाँ द्रव्य शाह हुँदै नरभूपाल शाहसम्म, द्रव्य शाह, कृष्ण शाह, फत्ते शाह,
हुँदै नरभूपाल शाहसम्म 11 पुस्ता नरभूपाल शाहबाट हाम्रो अहिले ज्ञानेन्द्र सरकारसम्म आएर कति ज्ञानेन्द्र सरकारमा कति 13 पुस्ता भयो होला हैन, आएर चाहिँ अन्तिममा 2062-63 को आन्दोलनपछि नेपाल गणतन्त्र लोकतन्त्र हुँदै अनि लोकतन्त्रपछि अहिलेको यो संविधान सभा 2072-74 हैन 73 कति हो 72 सालको संविधान सभाको पछि नेपालबाट सदाको लागि राजतन्त्र पनि गयो, हिन्दू राष्ट्र पनि, धर्मनिरपेक्षता राज्य पनि घोषणा भयो। 5000 वर्षको इतिहास बोकेको यो राजतन्त्र भगवान कृष्णबाट स्थापित भएर ज्ञानेन्द्र सरकारमा गएर अन्तिम भयो। भगवान श्रीकृष्ण साक्षात नारायण भएको हुनाले, नारायणको वंशबाट, नारायणको कुलबाट सुरुवात भएको हुनाले, ज्ञानेन्द्र सरकारसम्म गएर टुङ्गेको हुनाले यो नेपालमा जसले सुर्पेज लाएर जो सिंहासनमा बसेर राजा बन्छ त्यो साक्षात नारायणको स्वरूप हो भनेर राजालाई भगवान मानेर पूजा गरेको भन्नुभयो नि। राजालाई विष्णुको अंश त्यस मानेमा मानेको हो। गर्दै हुनुहुन्छ नि हैन? हो, गर्न छोड्नु हुँदैन है, अझै गर्नुपर्छ। बस यति धेरै इतिहास छ हाम्रो नेपालको। लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र। लोकतन्त्र देशमा आवश्यकता हो भन्नुभयो। लोकतन्त्र देशमा आवश्यकता हो। भागवतमा लेखिया छ त, बकाइदा भागवतले लेखिदिएको छ त। भागवत आजको त होइन, 62-63 को आन्दोलनपछि बनेको त भागवत होइन। 62-63 को आन्दोलनमा कसैले लेखेर दिएको भागवत पुस्तकमा अनि र यहाँ लेखेको रहेछ यो गरौँ भनेर गरे त होइन हाम्रो देशका नेताहरूले। किनभने भागवतमा त त्यो बेलामा लेखेको थियो, निर्मितो लोकतन्त्रोयम लोकेषु परिवर्तने। श्रीमद् भागवतको 12 स्कन्धको 11औं अध्यायको 29औं श्लोकमा लेखिदिएको छ, निर्मितो लोकतन्त्रोयम लोकेषु परिवर्तने। यसले राष्ट्रलाई परिवर्तन गर्नु छ, राष्ट्रलाई उन्नतितर्फ लिएर जानु छ, राष्ट्रोन्नति गर्नु छ, राष्ट्रको विकास गर्नु छ, जनतामा सार्वभौम सत्ताको अधिकार सुम्पनु छ भने, जनतालाई शिक्षित गराउनु छ भने, देशलाई समृद्धि गराउनु छ भनेदेखि निर्मितो लोकतन्त्रोयम लोकेषु परिवर्तने। अयम लोकतन्त्र, यो लोकतन्त्रको स्थापना गर के का निमित्त? राष्ट्रको उन्नति र प्रगतिको निमित्त। बस चाहिएको लोकतन्त्र। भागवतले बताएको नि लोकतन्त्र हो, तर हाम्रो देशमा लोकतन्त्र आएन, लुट भाइ लुटतन्त्र आयो। जसले सक्यो त्यसले लुट्यो, जसको नाम पनि फेरि हुन्थ्यो। अब लोकतन्त्रलाई लुटतन्त्र भन्दै हुन्थ्यो हैन? बस केही फरक नपर्ने भयो। त्यही भएर हे भगवान, हे ईश्वर, सबैमा अपनत्वको भावना जागृत गराइदिनु। हे महादेव, हे पशुपतिनाथ, भगवान सुत्नु भएको छ, जब जाग्नुहुन्छ नि सब विनाश हुन्छन्। होइन म भन्छु सुन्ने, भगवान सुत्नु भएको छ, जब जाग्नुहुन्छ भगवान जागेपछि सब ठिक हुन्छ, चिन्तै छैन। समय कुर्नुपर्छ, धैर्य गर्नुपर्छ, धैर्य गर्न सक्नु पर्यो, सहन गर्न सक्नु पर्यो। एक दिन आउँछ, फरकै छैन। यो त हाम्रा पूर्वहरूले, हाम्रा पूर्वजले दिएका चिज हो नि। त्यही भएर हामी जाग्नु पर्यो। अब यसरी सेलाएर बसेर हुँदैन। हामी सबैले आफ्नो क्षेत्रबाट, सबैले आफ्नो घरबाट कसरी हुन्छ, के गरेर हुन्छ, सबैजना मिल्यो भनेदेखि असम्भव केही पनि छैन। के का निमित्त? धर्मका निमित्त। के का निमित्त? राष्ट्रका निमित्त। के का निमित्त? राष्ट्रको सार्वभौमताको निमित्त, राष्ट्रको अखण्डताको निमित्त र नेपालको निमित्त, मातृभूमिको निमित्त। भगवान श्रीकृष्णद्वारा स्थापित गर्नुभएको गोपाल वंशी राजतन्त्रको इतिहासबाट शाहवंशीमा गएर
5000 वर्षपछि समाप्त भएको यो शिवपुराण अन्तर्गतको बाणासुर नाम गरेको राजाको छोरी उषाको कथा चरित्रबाट शुभारम्भ भएको यो कथा। उषाले विवाह गर्दिन भन्दा भगवान कृष्णका नाति अनिरुद्धका साथमा विवाह गरी बक्सनुभयो, जो अहिलेको चन्द्रागिरी नगरपालिका अन्तर्गत बाणगङ्गा नदीमा भनिन्छ, जसलाई त्यहाँ बसेर राज्य गर्नेवाला बाणासुरकी छोरी उषाको साथमा कृष्णले नाति अनिरुद्धका साथमा विवाह गराइदिनु भयो। यो सारा चरित्र हामीले सुन्यौं। अब सुत नाम गरेका पौराणिकसँग 88,000 सौनकादि नाम गरेका ऋषिहरू नैमिसार नाम गरेका क्षेत्रमा प्रश्न गर्नुहुन्छ। आफ्ना परम भक्तलाई बताउँदै जानु भएको यो कथा नन्दीश्वरले प्रश्न गर्दा भगवान देवादिदेव महादेवले आफ्ना परम भक्त नन्दीलाई बताउनुहुन्छ यही कथा। नारद नाम गरेका ऋषिलाई भगवान ब्रह्माजी आफ्ना मानसपुत्र नारदजीलाई शिवपुराणको यो दिव्य कथा बताउँदै जानु भएको छ। अहिले ऋषिले प्रश्न गर्नुभयो, यता नन्दीकेश्वर भगवानले प्रश्न गर्नुहुन्छ, उता नारद नाम गरेका ऋषिले ब्रह्माजीलाई भन्नुहुन्छ, प्रभु हजुरले मलाई भगवान शिवजीका दिव्य चरित्रले र लीलाले परिपूर्ण भएका शिवपुराणका कथा सुनाउनु भयो। अब मलाई उनै देवादिदेव भगवान महादेवको दिव्य कथामा शतरुद्र नाम गरेको संहिता, जसलाई तृतीय संहिता भनिन्छ, शतरुद्र नाम गरेको संहितामा प्राप्त हुनेवाला भगवान परमानन्द अनन्त लीलाशाली ईश्वरहरूका पनि महाईश्वर सर्वव्यापक भगवती गौरीका प्रियतम विघ्नका हर्ताकर्ता गणेशका पिता स्वामी कार्तिकेयका पिता यस्ता देवादिदेव भगवान महादेवका प्रति भगवान श्री हरिले गर्नुभएका पावन चरित्र लीलाहरूको बारेमा बताइ बक्सनुहोस् भनेर शतरुद्र संहितामा प्रश्न गरी बक्सनुभयो। यो दिव्य लीला हो भगवानको है। वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महान्तं गौरी प्रियं कार्तिक विघ्नराज समुद्रभवं शङ्करमादिदेव। यस्ता परम आदिदेव भगवान शङ्करलाई नमन गर्दै सौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, प्रभु हामीलाई त्यो दिव्य भगवानको लीलाहरू श्रवण गराइ बक्सनुहोस्। भगवानको 5 वटा नाम छन् शिवजीका, सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशान। भगवान शिवजीका 5 वटा मुख, पूर्व, दक्षिण, पश्चिम, उत्तर। पूर्वमा सद्योजात, दक्षिणमा वामदेव, पश्चिममा नहीं, पूर्वमा सद्योजात, पश्चिममा वामदेव, दक्षिणमा अघोर, उत्तरमा तत्पुरुष, ईशान। यी भगवानका पञ्चमुखहरू शिवजीका। पूर्वे यी भगवानका स्वरूपहरू हुन्। पशुपति नाथको वर्णनमा म भगवान शिवजीका पञ्चमुखहरूको वर्णन गर्नेछु। त्यति बेला है भगवान शिवजीको पञ्चमुखहरूको लीलाको बारेमा म त्यति बेला पछि आउँछ। कोटी रुद्र संहितामा भगवान पशुपति नाम गरेको लिङ्गको महिमा त्यति बेला। सद्योजात, वामदेव, तत्पुरुष, अघोर अनि ईशान यी भगवानका 5 मुखहरू भए। जो भगवान शिवजीको नित्य यी पञ्चमुखी शिवजीको ध्यान गर्छ। अष्टमूर्ति शिवजी भगवानका 8 वटा मूर्तिहरू, भव सर्वो रुद्र पशुपति तरोग्र। भगवान शिवजीका अष्टमूर्तिहरूमा सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान, महादेव यी भगवानका
अष्टमूर्तिहरू भए। यसै गरी भगवान शिवजीका सर्वमूर्ति भूमिमा, भवमूर्ति जलमा, रुद्रमूर्ति अग्निमा, यसै गरी उग्रमूर्ति वायुमा, भीममूर्ति आकाशमा, पशुपति मूर्ति प्रत्येक जीवमा, ईशान मूर्ति सूर्यमा, महादेव मूर्ति चन्द्रमामा। अष्टमूर्तिको महिमा यसरी गाइएको छ भगवान शिवजीको। पाँचवटा पूर्व पश्चिम उत्तर दक्षिण ईशान पञ्चमुख अनि अष्टमुख। त्यसपछि भगवानको अर्धनारीश्वर लोक कल्याणका निमित्त परब्रह्म परमात्मा प्रभुले शिव शक्तिबाट आफ्नो स्वरूपलाई आदि नारी आदि पुरुषको रूपमा अवतरित गराउनु भएको हुनाले ब्रह्माजीको सृष्टि प्रक्रियालाई सफल तुल्याउनका निमित्त भगवानको इच्छाले पूर्ण चैतन्यमय ऐश्वर्य सम्पन्न सर्वकाम पूरक आदि भागलाई नारी आदि भागलाई पुरुष बनाएर भगवान श्री शिवजीले अर्धनारीश्वर स्वरूपको धारण गरी बक्सनुभयो। त्यसै गरी बराह कल्पमा भगवान शिवजीद्वारा अनेक रूपको धारण गरी बक्सनुभयो। विभिन्न कल्पमा भने यसै गरी 10औं द्वापरदेखि 28औं द्वापरसम्म शिव अवतारमा भगवानले विभिन्न प्रकारका रूपहरू धारण गर्नुभयो। जसमध्येमा भगवान शिवजीले लोक कल्याणका खातिर लोकका कल्याणका निमित्त भगवान श्री शिवजीद्वारा गणेशजीलाई गणपतिको पद प्रदान, नन्दीलाई आफ्नो वाहनको रूपमा भगवानले सहस्त्र स्वीकार गरी बक्सनुभयो र भगवान शिवजीद्वारा भैरव अवतारको स्वरूप धारण गरी बक्सनुभयो। भगवान स्वयं भैरवका रूपमा आइबक्सनुभयो। भैरवलाई ब्रह्म हत्या पाप लाग्यो। ब्रह्माजीको 5वटा शिर मध्येमा एक शिर काटिएको हुनाले भैरव ब्रह्म हत्या लाग्यो। भैरवलाई ब्रह्म हत्यादेखि मुक्ति गराउनको लागि भगवानले काशीमा गएर बस्छ भनी आज्ञा दिनुभयो र काशीमा गएर भैरव कालमोचन नाम गरेको तीर्थको रूपमा रहनुभयो। जसले काशीमा गएर कालमोचन नाम गरेको तीर्थको दर्शन गर्छ भनेदेखि त्यसका सारा पापहरू नष्ट भएर जान्छ। यसरी कालमोचन तीर्थको महिमा बताउनु भयो। र अहिले अब शिवजीद्वारा दशमहाविद्याका बारेमा बताउनुहुन्छ। दशमहाविद्या बडा विचित्रको लीला हो यो दशमहाविद्या भनेको। दशमहाविद्याका प्रवर्तक, दशमहाविद्याका स्वामी साक्षात भगवान देवादिदेव महादेव हुन्, जसले दशमहाविद्याको साधन गरेको हुन्छ है। दशमहाविद्याको साधन गर्नेवालाहरू बडा शक्तिशाली हुन्छन्। दशमहाविद्या साधन गर्नेवालाहरूमा त्यो शक्ति, त्यो ऊर्जाको आगमन हुन्छ है। भङ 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 कराएर म यस्तो म उस्तो भनेर बोलेर हुँदैन, बोलेर केही पनि हुँदैन हजुर। कामले देखाउनु पर्यो, काम गर्नु पर्यो। धेरै छन् नेपालमा त्यस्ता दशमहाविद्या साधक भन्नेवालाहरू। वास्तवमा दशमहाविद्या साधकको लक्षण कस्तो हुनुपर्छ, के काम गर्ने हो, कस्तो लक्षण हुनुपर्छ, कस्तो प्रकारको साधना हुनुपर्छ। दशविद्या महाविद्याका साधनाका प्रवर्तक भगवान शिवजी कस्तो हुनुहुन्छ? महाकाल आदि 10 शैव अवतार भनिन्छ जसलाई। महाकाले महाविद्याका प्रवर्तक महाकाल हो। 10 प्रकारका महाविद्या अंतर्गत महाकाली महाविद्याका प्रवर्तक भगवान महाकाल स्वयं शिवजी हो। तारा महाविद्याका प्रवर्तक तारेश्वर। भुवनेश्वरी महाविद्याका प्रवर्तक भुवनेश्वर। श्री विद्या महाविद्याका प्रवर्तक श्री विश्वेध्य। भैरवी महाविद्याका प्रवर्तक भैरव। छिन्नमस्ता महाविद्याका प्रवर्तक छिन्नमस्ता। धूमावती महाविद्याका प्रवर्तक धूमवान।
बङ्गलामुखी महाविद्याका प्रवर्तक बङ्गलामुख, मातङ्गी महाविद्याका प्रवर्तक मातङ्ग, कमला महाविद्याका प्रवर्तक कमल। यी दशशक्तिहरूलाई नै दश महाविद्या साधक भनिन्छ। हो, यो साधना गरेर यो शक्तिलाई ग्रहण गर्न सक्नु पर्यो, तब मात्रै दश विद्या महासाधक भनेर आफूले आफूलाई भन्न पाइयो। कर्म गर्न पर्यो हजुर है, त्यत्तिकै मिल्दैन। अहिले त ल्यापटप लिएर अफिस खोलेपछि ज्योतिषी बनिन्छ, भागवत पुस्तक पल्टाएर भागवत भनेपछि पण्डित बनिन्छ, अलिअलि झारफुक गरेर तान्त्रिक बनेपछि साधक बनिन्छ, गुरु बनिन्छ, मन्त्रद्रष्टा बनिन्छ। अशोक बाबु, अनि यसो हार्मोनियम लिएर टडङटुङ गरेपछि वरिष्ठ भजन गायक बनिन्छ, बाँसुरी बजाएपछि वरिष्ठ बाँसुरी वादक बनिन्छ। वाह है, साधना के हो, साध्य के हो, उद्देश्य के हो? वाह, बोले गोविन्द भगवानको। गुरु बन्नलाई त केही गर्नु नपर्ने है, लामो लामो कपाल पाल्यो, ठाडो टीका लगायो, तेर्सो टीका लगायो, टक्क वृन्दावनी धोती लगाएपछि गुरु। त्यो पनि ठुलो गुरु, सानो हो र हैन प्रभु? होइन अर्जुनजी? बास ल, होइन यसरी हुँदैन है, कर्म गर्नु पर्यो सबले, त्यो साधना गर्नु पर्यो। सङ्गीत कस्तो साधना हो? राग गाएपछि पानी पर्थ्यो अशोक बाबु, सङ्गीत राग गाएपछि पानी पर्थ्यो होइन, पानी पर्थ्यो। ब्राह्मणले मन्त्र उच्चारण गरेपछि अग्नि बल्थ्यो, बल्दैन थियो? ब्राह्मणको मन्त्रले अग्नि बल्ने, साधनाले राग गाएपछि पानी पर्ने, अनि यी दशविद्या साधकवालाहरूले सबै कुरा जान्न सक्ने। यस्तो समय थियो, यस्तो साधना हो, हामीले गलत प्रयोग गरिदियौँ। अयम त युगो धर्म हो, यो युगको धर्म हो, कसैको दोष छैन। अर्जुनजी बोले गौरी शङ्कर भगवानको। त्यसपछि गएर एकादश रुद्रको अवतारको निरूपण गरिबक्सनुभयो। भगवान शिवजीले एकादश रुद्रको रूप धारण गरिबक्सनुभयो। एकादश रुद्र स्वरूप भगवान के हुन् त? एकादश रुद्रहरूमा भगवानको कपाली, पिङ्गला, भीम, विरूपाक्ष, बिलोहित, शास्ता, अजपात, अविर्बुद्ध, शम्भु, चण्ड, भव, यी भगवानका एकादश रुद्रहरू हुन्, भगवानका स्वरूपहरू हुन्। महाभारतमा एकादश रुद्रको वर्णन यसरी गरियो है, कसरी? मृगव्याध, सर्पः, निरितिः, अजैकपादः, अविर्बुद्ध, पिनाकी, दहन, ईश्वरः, कपाली, स्थाणु र स्थूलः, यी के हुन्? एकादश रुद्रहरू हुन्। हरिवंश पुराणमा एकादश रुद्रको बारेमा हर, बहुरूप, त्र्यम्बकः, अपराजितः, वृषाकपि, शम्भो, कपर्दी, रैवतः, मृगव्याध, सर्वः, कपाली, यी रूपले वर्णन गरिएको छ हरिवंश पुराणमा भगवानको एकादश रुद्रको महिमा। यसै गरी अहिले अत्रि नाम गरेको ऋषि अनुसुयाको पतिव्रता धर्मले गर्दा सारा संसार भयभीत भयो। अत्रिकी पत्नी अनुसुया परम साध्वी हुनुहुन्थ्यो। मैले भनिसकेको थिएँ, पतिरेव गुरुस्त्रेण। विवाह भएकी महिलाको लागि, नारीको लागि आफ्ना पति नै के हुन्? भगवान। आफ्नो पतिलाई नै भगवान मानेको छ विवाहित महिलाको लागि। अब म त्यही
अत्रि ऋषिकी पत्नी अनसुयाको पतिव्रता धर्मको कथा यहाँलाई श्रवण गराउने छु। त्योभन्दा पूर्व आउनुहोस् अब एकैछिन हामी धार्मिक विश्रामतिर जाउँ।